Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. Hello and Namaste. Welcome to the show, The Rising Star. कार्यक्रम The Rising Star लिएर म ईशा यहाँहरुको सामु उपस्थित भइसकेकी छु. कार्यक्रममा हामी यहाँहरुलाई नेपाली गीत संगीतका बारेमा जानकारी दिने गर्छौं. साथसाथै यसै क्षेत्रमा लाग्नु भएका विभिन्न व्यक्तित्वहरुसँगको कुराकानी पनि यहाँहरु सामु प्रस्तुत गर्ने छौं. आउनुहोस् अब लागौं आजका अतिथिसँगको कुराकानी तर्फ. दर्शकवृन्द नमस्ते. कार्यक्रम द राइजिङ स्टारको यो नयाँ एपिसोडमा यहाँलाई स्वागत छ. म जगन्नाथ पुराल. दर्शकवृन्द, आज पनि हामी सदा चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रको एक बारेमा कुराकानी गर्नेछौँ र हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो नेपाली गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ. हामी उहाँसँग उहाँको गीत सङ्गीत यात्राको बारेमा पनि आजको कार्यक्रममा कुराकानी गर्नेछौँ. उहाँ को हुनुहुन्छ, उहाँलाई परिचय गराउनुभन्दा पहिला हामी उहाँले गाउनुभएको एउटा गीत अहिलेको लागि राख्न चाहन्छौँ. परलीमा तिमी छौ यो दिलमा, तिमी छौ हे हे आहा हा हा आहा हा हा. परलीमा तिमी छौ यो दिलमा, तिमी छौ. दर्शकवृन्द, पक्कै पनि यहाँले थाहा पाइसक्नु भयो होला आज हामीसँग को हुनुहुन्छ भनेर. आउनुहोस् सिधै उहाँलाई कार्यक्रममा स्वागत गरौँ. यहाँलाई स्वागत छ प्रदीपजी. हजुर, नमस्कार. यहाँले आफूले आफूलाई परिचय गराउनु पर्दा कसरी गराउनुहुन्छ? मेरो नाम चाहिँ प्रदीप केसी. अब भर्खर भर्खर गीत गाउन सुरु गर्दैछु. यो गाउनु चाहिँ चाहना 25-30 वर्ष अगाडिदेखि नै थियो, तर बिचमा के भनौँ न हरेक प्रब्लमहरू आउने रहेछ लाइफमा. आफ्नो चाहना हुँदाहुँदै पनि गाउन नसक्ने, समयले साथ नदिने भएको भएर अहिले धेरै पछि लगभग 25-26 वर्षपछि चाहिँ गाउने कोसिस गरेँ. अहिले लगभग 4 वर्ष भयो गीत गाउनलाई प्रयास गरेको मैले. यत्रो लामो समय हराउनु भयो र अहिले पछाडि आउँदाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ लामो समय? अहिले यस्तो अलिकति अड फिल पनि भयो मलाई. पहिला त अब स्टेज प्रोग्रामहरू पनि गरियो 52-53 सालतिर. लगभग 51 सालदेखि नै सुरु गऱ्यौँ मैले साथीहरूसँग. अनि पछि बिचमा चाहिँ अब व्यावहारिक पनि भइयो, व्यावसायिक पनि भइयो, र त्यस पछाडि अनि बिचमा भएको गिटार चाहिँ दराजमाथि थन्क्याएर केही समय चाहिँ यता व्यवसायतिर लाग्यो. र अनि पछि फेरि साथीभाइहरूले चाहिँ होइन, त्यस्तो पहिला गीत गाउने मान्छे एल्बम चाहिँ गरेको थिइनँ मैले, तर गीत चाहिँ गाउँथेँ, साथीभाइहरू खुसी पनि हुनुहुन्थ्यो. र लगभग अनि पछि फेरि जोस जाँगर पलायो, होइन केही गर्नुपर्छ भन्ने भावना आयो. र अनि गीत गाउनेतिर चाहिँ अनि फेरि प्रयास गरेँ. अनि आफै प्राय लगभग आफै गीत सङ्गीत सबै आफैले नै, शब्द पनि आफै लेख्छु. हजुर, शब्द पनि आफै लेख्छु, तर अरूको पनि गाएको छु, अरू साथीभाइहरूको पनि गाएको छु. विशेष गरी अहिले चाहिँ कम्पोज पनि आफै गर्छु. र अनि समाजमा यसो हेरेर सोचेर चाहिँ यसो अनि लेख्ने प्रयास गरेँ. लेख्न पनि सकेको जस्तो लाग्यो.
सकेँ जस्तो चाहिँ आफूलाई लाग्यो तर अहिलेसम्म मैले बजारमा ल्याएको छैन गानाहरू दुईवटा गाना चाहिँ युट्युबमा राखेको छु पन्छी पनि भन्ने एउटा उपेन्द्र न्यौपाने भन्ने भाइले लेख्नु भएको अनि अर्को चाहिँ परेलीमा तिमी छौ भन्ने चाहिँ मैले आफैले लेखेर अहिले युट्युबमा लगभग अहिले 2-3 महिना जस्तो होला होला त्यही 22,000 जति भ्युज छ जस्तो यहाँले अब अहिलेसम्म एल्बमै ननिकाले पनि 10-12 गीत रेकर्ड गरिसक्नु भएको छ हजुर 10-12 लगभग 12-13 भइसक्यो हुन चाहिँ एक दुईवटामा अझै पनि त्यो केही मिलेका छैनन् तिनीहरूलाई मिलाउनु धेरै मान्छेहरूलाई चाहिँ अब गीत सङ्गीतको क्षेत्रमा एल्बम निकालेपछि मात्रै एउटा गायकको रूपमा परिचय गराउने काम गरिन्छ तर अब गीत त यहाँले गाउनु भएको छ त्यसलाई अब एउटा कम्पाइल मात्रै नगर्नु भएको हजुर अब प्रदीप केसीको भनेर हाम्रा दर्शकहरूलाई पनि लागिरहेको हुनसक्छ हजुर तर उहाँहरूको गीत चाहिँ सुनेको मान्छे चाहिँ नचिनेको हुनसक्छ हजुर हो प्लिज एउटा गीत होइन सर हुन्छ ठिक छ म गाउँछु गाना चाहिँ अब एउटा एकदम मैले आफैले लेखेर चाहिँ एकदम मन छुएर गाएको गाना एउटा छ मेरो माया तिमीलाई दिउँ कि भनेर मेरो माया तिमीलाई दिउँ कि भनेर खोजी हिँडे जता ततै भेटिन्छौ भनेर भनेर भेटिन्छौ भनेर मेरो माया तिमीलाई अनि यो गाना चाहिँ लेख्दै गएँ शब्दहरू थप्दै गएँ अनि अलिकति भावुक भन्ने कि रोमान्टिक भन्ने त्यही हिसाबले लेख्दै लेख्दै गएँ जस्तो यहाँको मैले धेरै गीतहरू सुनेँ युट्युबमा यहाँले गाएको गीतहरू सुन्दा चाहिँ बढी यहाँले अब यो प्रेमसँगै जोडेको हजुर प्रेमका वियोगका गीतहरू गाइदिनु हजुर यसको तपाईँको जीवनसँग काहीँ केही सम्बन्ध यस्तो त्यो हल्का त्यो पनि हुन सक्ला होइन त्यो मान्छेको जीवनमा अब हुन पनि सक्ला त्यो तपाईँलाई कस्तो लाग्छ जस्तो गीत सङ्गीत भनिसके पछाडि बढी प्रेमकै कुराहरू आउने गर्छ र यहाँका गीतहरूमा पनि त्यही कुराहरू बढी अभिव्यक्त भएको हामी पाउँछौँ हजुर र यो बाहेक अरू फरक खालका गीतहरू पनि यहाँ गाउने सोचमा हुनुहुन्छ तयारी गर्दै हुनुहुन्छ गाउने सोचमा त छ तर विशेष गरी कस्तो भने मायामै संसार चलेको छ भने माया सम्बन्धीकै गीत अलिकति मलाई छोयो कि चाहे अब बुवाले माया गरे पनि आमाले माया गरे पनि दाजुभाइले बहिनी जसुकैले माया गरे माया त माया हो नि त भन्ने कुरोमा चाहिँ अलिकति यथार्थमा जानको लागि चाहिँ मैले बढी मायाकै गीतहरू गाएँ अनि यो कस्तो हुने रहेछ भने जुन प्याटर्नमा अलिकति ढल्किएर सुरुमा गरियो नि अनि त्यसैमा जान्दैछ विशेष गरी अनि ट्रेजेडी सङहरू पनि लेख्ने प्रयास गरिरहेको छु मैले त्यसमा चाहिँ अनि हल्का पप सङ जस्तो पनि गरेको छु यो युट्युबमा अहिले लगभग 22,000 भ्युज पुग्यो होला यो चाहिँ यस्तो टाइपको छ परेलीमा तिमी छौ यो दिलमा तिमी छौ ए हे आहा ला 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 भन्ने टाइपको चाहिँ गाना गरेछु अनि गाना त्यो यसो मुड चल्दै जाँदाखेरि बाइकमा हिँड्दा हिँड्दै पनि गाना लेख्छु म अनि कहिलेकाहीँ र बेलुका निन्द्रा लाग्ला लाग्ला जस्तो हुँदाको टाइममा पनि गीत त आउँछ तर लेख्छु भन्दा हुँदै भोलिपल्ट चाहिँ बिर्सिया पनि छन् कतिपय गानाहरू अहिले लगभग अहिले मेमोरीमा अहिले पनि मैले कुवाई लेख्दिनँ फेरि 2-4 त लेखाएको छु मैले नोटबुकहरूमा अरू चाहिँ मैले मेमोरीमै राखेको हुन्छु अनि जुन बेला आउँछ म रेकर्ड गर्दा पनि त्यो कपीमा नलेखिकन सिङ्गल गाना सङ्गीत भने मतलब एकल गाना चाहिँ मैले त्यहाँ कपीमा नलेखि नै गाउने गरेको छु जस्तो यहाँलाई अब लामो समय पछाडि यहाँ फेरि अब 4 वर्ष यता चाहिँ गीत सङ्गीतमै लागिरहनु भएको छ हजुर यहाँलाई के लाग्छ यो गीत सङ्गीत भनेको चाहिँ के हो जस्तो लाग्छ गीत सङ्गीतलाई त म महान मान्छु चाहे त्यो एकदम पीडामा गुज्रेको मान्छे होस् अथवा रोमान्टिक मुडमा होस् अथवा आफ्नो श्रीमान श्रीमतीसँग जिस्किदाको अवस्था होस् अथवा दाजुभाइहरू जो कोहीसँग मुड फ्रेस हुँदा पनि गीतै चाहियो सेन्टिमेन्टल हुँदा पनि गीतै चाहियो हरेक अवस्थामा चाहिँ गीत ले चाहिँ मान्छेलाई धेरै माइन्ड फ्रेस गराउँछ तपाईँ अब आफ्नो एउटा पेसा व्यवसायमा पनि हुनुहुन्छ तर तपाईँ त्यो बिचमा पनि समय निकालेर गीत सङ्गीतमै चाहिँ आकर्षित भइरहनु भएको छ कहिले काहीँ बिचमा हराउनुहुन्छ फेरि आउनुहुन्छ तपाईँलाई के चिजले मोहित गर्छ यसरी बेला बेलामा गायक भएर फेरि आउनको लागि चाहिँ यस्तो यो मुडले पनि हुने रहेछ कि मुड मान्छेको मुडमा मलाई विशेष गरी चाहिँ यो गीत सङ्गीत चाहिँ मलाई एकदम बच्चादेखि नै मोहित बनाएको
बनेको भनौँ न म आफू मोहित भएँ. पहिला डान्सर बन्छु भनेर पनि म एक्चुअली निकै डान्स गर्थेँ अनि पछि बिचको पिरियडमा ठ्याक्क मलाई अलिकति म बिरामी भएँ. बिरामी भएपछि दुई वर्ष चाहिँ लगभग दुई चार वर्षै चार वर्ष पाँच वर्षसम्मै चाहिँ रेस्टमा बसेँ म. अनि त्यतिखेर पनि म गीत सङ्गीतहरू चाहिँ सुन्थेँ. आफूले गाउनु नसके पनि अग्रजहरूको गीतहरू चाहिँ थुप्रो सुन्थेँ म. नारायण गोपालको, भक्तराज आचार्यको, अनि हजुरको नेपाली गायक गायिकाहरू अरू पनि छन् सबैको नाम चाहिँ अलिकति भयो. सिनियर कलाकारहरूको धेरै गीत सुन्थेँ अनि इन्डियन गायकहरूको पनि सुन्थेँ म. अनि सबै गीत चाहिँ तपाईँलाई सबैभन्दा बढी मनपर्ने गीत चाहिँ कुन हो? गीत यो भन्ने नै छैन मलाई. गीत भनेपछि म भुतुक्कै हुने मान्छे. यही कलाकारको यही गीत राम्रो भन्दिनँ होइन, सबै राम्रो लाग्छ मलाई. बढी चाहिँ तपाईँ अलि आधुनिक गीतहरू बढी सुन्नु हजुर हजुर र त्यहीमा आफूलाई पनि अभ्यास गर्दै हुनुहुन्छ हजुर. अनि अब एउटा चाहिँ कस्तो भने यही कलाकार भन्ने नै हुँदो रहेछ. विशेष गरी अब हामीले बढी सुने चाहिँ नारायण गोपाल, भक्तराज आचार्य, अरुण थापा भनौँ न अग्रज सबैजना, अनि कुनै कुनै चाहिँ अलिकति फिल्मी गानाहरू पनि चाहिँ शम्भुजित बास्कोटाजीको उहाँको पनि धेरै राम्रो लाग्थ्यो मलाई. अघि हामी अनौपचारिक कुराकानी गर्दा यहाँले भन्नु पनि भयो एउटा गीत मैले तयार गरेको छु त्यो चाहिँ फिल्मलाई दिन पाए हुन्थ्यो हजुर भनेर भन्नुभएको थियो. त्यो पनि सुनाउनुहोस् कस्तो फिल्मको कुराकानी आइहाल्यो हजुर हजुर. यो गाना चाहिँ कस्तो टाइपको छ भने हे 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 लारा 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 ला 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 हे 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 लारा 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 ला लारा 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 ला ए मेरी माया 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 मलाई केही गर यस्तो टाइपको छ. ए मेरी माया मलाई केही गर कहिले माया गर कहिले रिस गर कहिले गाली गर कहिले पिरमा पर ए मेरी माया मलाई केही गर यस्तो टाइपको छ. निकै राम्रो छ गीत र यहाँको अब आवाज सुन्दा पनि अलिक खारिएकै आवाज छ हजुर. यहाँले औपचारिक रूपमा कहीँ त्यो गीत सङ्गीतको कक्षा लिनुभएको सिक्नुभएको छ? यस्तो हो गीत सङ्गीतको क्लासै भनेर प्रोफेसनल्ली जान्छु भनेर चाहिँ लिएन, तर साथीहरूको सरसङ्गतमा लाग्दाखेरि एक दुईजना मेरो नजिकका साथीहरूसँग यसो गिटार बजाउन सिकेको थिएँ. हाम्रो जस्तो ग्लुमी गाइजको हरि कर्माचार्यज्यू अनि उहाँ चाहिँ मेरो सँगैको क्लासमेट अनि हाम्रो ग्लुमी गाइजमा भएको अब मित्र भोजी भैया अहिले सायद म जापान हुनुहुन्छ जस्तो लाग्छ मलाई. अनि हाम्रो निर्मल फैजु उहाँहरू चाहिँ हाम्रो एउटा टिममा स्कुल पनि हामी एउटैमा पढ्यौँ. ग्लुमी गाइजसँग अलिकति निकटै भएर केही प्रोग्रामहरू पनि गरेँ अनि पछि म पढ्न भनेर आरआर कलेज आएँ. अनि उहाँहरूसँग चाहिँ अलिकति टाढा दुरी बढ्यो भनौँ न, दुरी भने मतलब उहाँहरूसँगको रिलेसन त छँदैछ. म काठमाडौँ आएर बसेँ र उहाँहरू चाहिँ बनेपामै इस्टाब्लिस भएर उहाँहरू गीत सङ्गीतमै लगातार लाग्नु अनि म फेरि यता काठमाडौँमा व्यवसाय पनि गर्ने र अनि पढ्ने हिसाबमा अब व्यवसायतिर ढल्कियो, पढाइमा भन्दा व्यवसायतिर ढल्कियो अनि पछि फेरि बिहा गर्नतिर लाग्यो भनेपछि यहाँ वैवाहिक जीवनतिर लाग्नु हजुर. अब यहाँको हामी कार्यक्रम अन्तिम अन्तिममा पनि आइसकेका छौँ, यहाँका योजनाहरू के छन् के सङ्गीत क्षेत्रमा? अब भावी योजना त त्यही हो, अब हजुरले भने जस्तो एल्बम एउटा पहिला प्राथमिकता अब एल्बमको छ, गीत लगभग पुगिसक्यो. अनि अर्को चाहिँ अब व्यवसायलाई त छोडिहाल्नु पनि भएन. गीत सङ्गीत भने अब आफूलाई एउटा इस्टाब्लिस गर्न सक्छु या सक्दिनँ त्यो आफ्नो ठाउँमा छ, तर गायन क्षेत्रलाई चाहिँ छोड्दिनँ. आफ्नो भोकलले भ्याएसम्म गीत चाहिँ गर्ने नै सोच्छ, वर्षको एक दुईवटा एक दुईवटा कहिलेसम्म सकिन्छ हेरौँ होइन. हस् प्रदीपजी, यहाँको आगामी यो योजनाहरू सफल हुन्, यहाँको एल्बम छिटै बजारमा आओस् हजुर, चाँडै हेर्न सुन्न पाइयोस्, यहाँलाई धेरै धेरै शुभकामना छ. हजुर हस् धन्यवाद. मलाई यहाँसम्म हजुरको मिडियामा आएर दुई चार शब्द बोल्न पाउँदा धेरै खुसी लाग्यो. गीत सङ्गीतको बारेमा बोल्न पाएँ एकदम म पनि गौरवान्वित छु. हजुरलाई पनि धेरै धेरै धन्यवाद समय समयलाई. हजुर हस् हस् दर्शकबिन, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. अर्को हप्ता फेरि नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ. तबसम्मका लागि कार्यक्रम द राइजिङ स्टारको सिङ्गो टिमसहित मलाई पनि बिदा दिनुहोस्. नमस्ते.
यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा कुनै पनि सल्लाह सुझाव दिन चाहनुहुन्छ भने युट्युबमा गई ग्रिन हिल VFX मिडिया प्राइभेट लिमिटेड सर्च गरी लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै म लगाएँ द राइजिङ स्टार टिमलाई पनि आजको लागि बिदा दिनुहोस्। नमस्कार।